आज पेन्तिकोसको चारको पवित्र दिन हो। 2000 वर्षअघिको इतिहासलाई फर्केर हेर्ने हो भने यरुसलेममा भेला भएका चेलाहरू र असङ्ख्य मानिसहरूले आजको दिनमा आश्चर्यजनक घटना देखेका थिए। त्यस दिन गालिलमा रहेका नासरतका मानिसहरूले विभिन्न देशका भाषाहरूमा बोले, अनि 15 वटाभन्दा बढी देशका असङ्ख्य मानिसहरूले तिनीहरूको आफ्नै मातृभाषामा परमेश्वरको महान सुसमाचारको कार्यबारे सुन्न सक्ने जस्तो आश्चर्यजनक घटना देखे। दुई हजार वर्षअघि आजको यस पेन्तिकोसको चाडमा परमेश्वरले आफ्ना प्रजाहरूलाई येशु नै शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका ख्रिस्ट हुनुहुन्छ भनेर दृढ विश्वासका साथ गवाही दिन सक्ने गरी बाटो खोलिदिनुभयो। आज हामीहरूसँगै पवित्र आत्मा र दुलहीको नयाँ करारका कामदारहरू भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। दाजुभाइ दिदीबहिनीहरू, रित्तो बोतललाई के भनिन्छ त? त्यसलाई बोतल मात्र भनिन्छ। तर त्यस बोतलमा पानी भरियो भने त्यसलाई के भनिन्छ त? पानीको बोतल भनिन्छ। अनि त्यस बोतलमा एउटा फूल राखियो भने त्यसलाई के भनिन्छ? त्यसलाई फूलदानी भनिन्छ। यस विषयमा एकपटक सोचिहेरौँ। अब हाम्रो उदाहरणमा बोतललाई हटाएर कचौरा राखौँ। केही पनि नभएको कचौरालाई के भनिन्छ? त्यसलाई कचौरा मात्र भनिन्छ। तर त्यस कचौरामा खाना छ भने त्यसलाई के भनिन्छ? त्यसलाई खानाको कचौरा भनिन्छ। त्यसमा पानी अथवा सुप वा अन्य कुनै परिकार छ भने त्यसलाई के भनिन्छ होला? दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दैनिक जीवनमा यी कुराहरूलाई कसरी नामकरण गर्छौँ भन्ने विषयमा सोच्ने हो भने हामीभित्र भएको कुराले हामीको हौँ भन्ने कुरालाई निर्धारण गर्छ नि। आफूभित्र के छ भन्ने कुराको आधारमा परिवर्तन आउँछ। भौतिक रूपमा उस्तै देखिए तापनि आफूभित्र के छ भन्ने कुराको आधारमा मानिस पूर्णतया फरक व्यक्तित्वमा परिवर्तन हुन्छ। आज यस पेन्तिकोसको चाडमा 2000 वर्षअघिका प्रेरितहरूलाई के दिइएको थियो त? पवित्र आत्मा दिइएको थियो। पवित्र आत्माले भरिएका प्रेरितहरू केमा परिवर्तन भए त? नयाँ करारका कामदार अर्थात् परमेश्वरका सन्तानमा परिवर्तन भए। यो दिनद्वारा परमेश्वरका सिद्ध सन्तान हुने कार्य पूरा भएको थियो। रित्तो बोतलमा पानी भरियो भने त्यो पानीको बोतल बन्छ र फूल राखियो भने त्यो फूलदानी बन्छ। अनि रित्तो कचौरामा के राखिएको छ भन्ने आधारमा उही कचौरा खानाको कचौरा पानीको कचौरा वा सुपको कचौरामा परिवर्तन हुन सक्छ। त्यसै गरी रित्तो भएका हामी पनि पवित्र आत्माले भरियौँ भने पवित्र आत्मा पाएका मानिसमा परिवर्तन हुनेछौँ। विशेष गरी हामीभित्र पवित्र आत्मा र दुलही बास गर्नुभयो भने के हुनेछ होला? परमेश्वरलाई सबैभन्दा खुसी तुल्याउने स्वर्गका सन्तान र नयाँ करारका कामदारको रूपमा हामी परिवर्तन हुनेछौँ। आज यस पेन्तिकोसको चाडमा परमेश्वरले अनुमति दिनुभएको पवित्र आत्माद्वारा हामीहरू पूर्ण रूपमा परिवर्तन हुँदै नयाँ गरी जन्मिने सन्तान बन्नुपर्छ। हामीले पहिले सुसमाचार ग्रहण गरे तापनि हिजोको दिनसम्म सुसमाचार प्रचार नगरेका अवस्थाहरू थिए होलान्। प्रेरितहरूको युगमा पनि उस्तै अवस्थाहरू देखा परेको थियो। यद्यपि पेन्तिकोसको चाडमा पवित्र आत्मा पाएपछि प्रेरितहरू फरक मानिसमा परिवर्तन भए। तिनीहरूले कुनै हिचकिचाहट बिना येशुज्यू नै ख्रिस्ट हुनुहुन्छ भन्ने यथार्थताबारे साहसका साथ गवाही दिए। यसरी तिनीहरू पूर्ण रूपमा परिवर्तन भए। यस दृश्यलाई बाइबलद्वारा सँगै अध्ययन गरौँ। प्रेरित अध्याय 2:1 एक पटक हेरौँ। जब पेन्तिकोसको दिन आयो,
तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अध्याय एकको वचन अध्ययन गर्ने हो भने तिनीहरूले व्यग्रतापूर्वक प्रार्थना गरेको दृश्य देख्न सकिन्छ। अध्याय एकको पद पन्ध्रमा हेरौँ। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो। येशूज्यू जैतुन डाँडाबाट स्वर्ग उचालिनु भएको दिनदेखि पेन्टिकोसको दिनसम्म 120 जना मानिसहरूले 10 दिनसम्म के गरे? अध्याय एकको पद बाह्रमा हेरौँ। तब तिनीहरू जैतुन भनिने पहाडबाट येरुसलेम फर्के। येरुसलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, युहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फायसको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। येशूज्यू स्वर्ग उचालिनु भएपछि तिनीहरूले व्यग्रताका साथ 10 दिनसम्म प्रार्थना गरे। अनि अध्याय दुईको पद एकमा भने जस्तै अन्तत पेन्टिकोसको दिन आयो। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना केले भरिए त? पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। प्रेरित अध्याय दुईको अभिलेख अनुसार पवित्र आत्माको वरदान दिएको दिन नै पेन्टिकोसको दिन थियो। प्रत्येक मानिसमाथि पवित्र आत्मा बर्सिएपछि तिनीहरूले यसो भन्दै परमेश्वरको प्रचार गरे, येशूज्यू नै ख्रीष्ट हुनुहुन्छ, उहाँ स्वर्गबाट आउनुभएका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। येशूज्यूलाई विश्वास गर्नुहोस् र मुक्ति पाएर पाप क्षमा पाउनुहोस्। यसरी पेन्टिकोसको चाडमा पहिलो झरी पवित्र आत्मा पाएपछि तिनीहरूले प्रचार गर्न सुरु गरे। येशूज्यू क्रुसमा टाँगिनु भएको दिनदेखि त्यस दिनसम्म चेलाहरूले गोप्य रूपमा भेला गरे र भेला हुने ठाउँको ढोका बन्द गरे। तिनीहरू डरले त्रसित थिए, तर पेन्टिकोसको चाडपछि तिनीहरूमा उल्लेखनीय र आमूल परिवर्तन देखा पर्यो। त्यस दिनअघि येशूज्यूलाई विश्वास गर्नेहरू भनेर सार्वजनिक रूपमा बोलाइदा समेत तिनीहरू डराउने गर्थे। तर त्यसको ठिक विपरीत तिनीहरूले पेन्टिकोसको चाडपछि साहसका साथ सुसमाचार प्रचार गरे। तसर्थ पेन्टिकोसको दिन चाहिँ सुरुको मण्डलीको निम्ति एउटा नयाँ मोड थियो। त्यतिन्जेलसम्म पनि चेलाहरूमा त्यस्तो साहस थिएन, तिनीहरू आशंकित थिए। येशूज्यूले क्रुसमा टाँगिनु भएर मृत्यु भोग्नुभयो, तर उहाँका सबै चेलाहरूले उहाँको पुनरुत्थानपछि पनि के गरे त? तिनीहरूले डरको कारण ढोका बन्द गरे। ढोका बन्द गरेर बसेको समयमा येशूज्यू अचानक तिनीहरूका बीचमा आउनुभयो भनेर बाइबलमा लेखिएको छ। पुनरुत्थानपछिको 50औं दिन पेन्टिकोसको दिन हो। 2 महिना नबित्दै तिनीहरू फरक व्यक्तिमा परिवर्तन भएका थिए। रित्तो बोतलमा पानी भर्दा त्यो पानीको बोतलमा परिवर्तन हुन्छ र त्यसमा फूल राख्दा त्यो फूलदानीमा परिवर्तन हुन्छ। यो जस्तै पवित्र आत्माले भरिएका तिनीहरूमा पनि उल्लेखनीय परिवर्तन आयो र तिनीहरू एकदमै साहसी भए। येशूज्यू हाम्रा मसीह, हाम्रा मुक्तिदाता हुनुहुन्छ, उहाँ नै ख्रीष्ट हुनुहुन्छ। यसरी येशूज्यूको गवाही दिएर प्रचार गर्दा तिनीहरू हिचकिचाएनन्, डराएनन् र चिन्तित भएनन्। तिनीहरूले सबै मानिसहरूलाई हामी नै येशूलाई ख्रीष्टको रूपमा विश्वास गर्नेहरू हौं भनेर गवाही दिए र तिनीहरूले साहसका साथ ख्रीष्टमा गर्व गरे। तिनीहरूले गरेका प्रयत्नहरूबारे प्रेरितको पुस्तकमा अभिलेख गरिएको छ। परिणामस्वरूप एकै दिनमा 3,000 जना 5,000 जनाले येशूज्यूलाई ग्रहण गरेको आश्चर्यजनक घटना घट्यो। पवित्र आत्मा पाएपछि तिनीहरू कसरी परिवर्तन भए भन्ने विषयमा प्रेरित अध्याय 2 को पद 5 मा हेरौँ।
स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुसलेममा बसेका थिए। तब यो आवाज सुनेर भीड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, केही बोल्नेहरू सबै गालिलीहरू होइनन् र? अर्थात् गालिल जस्तो क्षेत्रका मानिसहरूले 15 वा सोभन्दा बढी विदेशी भाषाहरू कदापि बोल्न सक्दैनन् भन्ने अर्थ थियो। तर परमेश्वरबाट पवित्र आत्मा पाएपछि ती मछुवाहरू साधारण मछुवा मात्र रहेनन्, तर तिनीहरूको अवस्था परिवर्तन भयो। तिनीहरू परमेश्वरका सन्तान, नयाँ करारका कामदार, नयाँ करारका सन्तान र येशु ख्रीष्टका साक्षी भए। तिनीहरूको नाउँलाई अब उसो रित्तो बोतल वा पानीको बोतलसँग मात्र जोडिएन, तर तिनीहरू पवित्र आत्माका चम्किला फूलहरू भएको भव्य फूलदानीमा परिवर्तन भए। परिणामस्वरूप परमेश्वरको सुसमाचारको आश्चर्यजनक घटना घट्यो। पत्रुसको वचन लगातार हेरौँ। पत्रुसले पहिला खडा भएर भीडलाई सम्बोधन गरे। पत्रुसमा हेरौँ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथिए कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनुभयो न त उहाँको शरीर नै कुयो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुराका हामी सबै साक्षी छौँ। त्यस समयसम्म तिनीहरू डरले कोठाभित्र लुकेर बसेका थिए, तर येशूज्यू पुनरुत्थान हुनुभएको 50 दिनपछि तिनीहरूमा त्यस्तो आश्चर्यजनक परिवर्तन आयो। यरुसलेममा भेला भएका भीडमाझ तिनीहरूले साहस र आत्मविश्वासका साथ येशूज्यू नै ख्रीष्ट हुनुहुन्छ भनेर जोड दिए। पद 37 गएर एक पटक हेरौँ। पद 37 हेरौँ। यो कुरा सुनेर तिनीहरूको हृदय छियाछिया भयो, अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाका निम्ति कसको नाउँमा त येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ। 50 दिनअघि अर्थात् करिब 2 महिनाअघि तिनीहरू यसरी सोचेर डराउने गर्थे। मैले येशूज्यूको नाउँ लिने आँट गरे भने के मलाई वरिपरिका यहुदीहरूले सताउँदैनन् होला र? मेरो गिल्ला गर्दैनन् होला र? यद्यपि तिनीहरूले साहसका साथ के भने त तिनीहरूले पश्चाताप गरो, येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ भने। अनि प्रेरित अध्याय 4 तिनीहरूले कसरी प्रचार गरे त? तिनीहरूले अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्दै साहसका साथ गवाही दिए। पहिला तिनीहरू रित्तो भाडासरह थिए, यद्यपि परमेश्वरले तिनीहरूलाई पवित्र आत्माले भरिदिनुभयो अनि पवित्र आत्माद्वारा त्यस्तो शक्तिशाली कार्य प्रकट भयो। पिताको युगमा यहोवाग भनिने पवित्र आत्मा खन्याइदिनुभयो, अनि पुत्रको युगमा चाहिँ येशु भनिने पवित्र आत्मा खन्याइदिनुभयो, अनि पवित्र आत्माको वर्तमान युगमा चाहिँ नयाँ नाउँ ख्रिस्ट आनसाङ होङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताले स्वर्गीय सन्तानहरूमाथि प्रशस्त पवित्र आत्मा खन्याइदिनु भएको छ। त्यसैले हामीलाई दिइएको मिसन पूरा गर्नुपर्छ। पिताको युगमा अगमवक्ताहरूले यहोवाग भन्ने नाउँबारे घोषणा गरे, अनि पुत्रको युगमा चाहिँ येशू ख्रीष्ट भन्ने नाउँबारे घोषणा गरे। त्यसैले यस पवित्र आत्माको युगमा हामीले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म घोषणा गर्नुपर्ने नाउँ नै ख्रीष्ट आनसाङ होङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताको नाउँ हो। यो भूमिका निर्वाह गर्नको निम्ति परमेश्वरले यस पेन्तिकोसको चाडमा पवित्र आत्माको झरी बर्साउनु भएको हो। 2000 वर्षअघि यहुदामा घटेका घटनाहरूलाई हेर्ने हो भने येशूज्यूका चेलाहरू यहुदीहरूदेखि एकदमै डराउँथे र येशूज्यूको नाउँ प्रकट गर्न समेत डराउँथे। दृढ विश्वास लिएका पत्रुसले समेत एउटी कमारीको सामना गर्दा येशूज्यूलाई इन्कार गरेका थिए, के तिमी गालिल निवासी होइनौ र? मैले तिमीलाई येशूको साथमा देखेको थिएँ। तर पत्रुसले इन्कार गर्दै यसो भने, के भन्दै हुनुहुन्छ? म उहाँलाई चिन्दिन। तिनले येशूज्यूलाई कति पटक इन्कार गरे? 3 पटक इन्कार गरे।
यदि कसैले त्यस समयमा म येशूज्यूलाई चिन्छु, म येशूज्यूसँग नजिक छु अथवा मेरो येशूज्यूसँग घनिष्ठ सम्बन्ध छ भन्यो भने तिनीहरूलाई यहुदी समाजमा एकदमै तुच्छ व्यक्तिको रूपमा व्यवहार गरिन्थ्यो। यसकारण चेलाहरू एकदमै डराउँथे। तर पेन्तिकोसको चारदेखि चाहिँ तिनीहरूले धेरै मानिसहरू समक्ष येशूज्यूप्रतिको आफ्नो विश्वासलाई साहसका साथ प्रकट गरे। त्यसो गर्दा एकै दिनमा कतिजनाले बप्तिस्मा लिए त 45 एक पटक हेरौँ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय कतिजना थपिए त 3,000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। त्यस बेलादेखि प्रेरितहरूका सबै कार्यहरू पेन्तिकोसको चारको पहिलो झरी पवित्र आत्माको शक्तिद्वारा पूरा भयो। पद 43 हेरौँ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले के गरिदिनुहुन्थ्यो? दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। यसरी पेन्तिकोसको चाडमा 120 पहिलो झरी पवित्र आत्मा पाए। अनि त्यस दिन 3,000 मानिसहरू पश्चात्ताप गरेर मुक्तिको बाटोमा डोर्याइए। त्यस आश्चर्यजनक घटनालाई पछ्याउँदै असङ्ख्य मानिसहरूले दिनहुँ बप्तिस्मा लिएर पश्चात्ताप गरे अनि परमेश्वरको पवित्र अनुग्रहमा फर्किए। यस्तो आश्चर्यजनक इतिहास लगातार दोहोरियो। मानवीय दृष्टिकोणबाट हेर्ने हो भने तिनीहरूले क्रुसमा टाँगिनुभएका येशूज्यूको विषयमा प्रचार गर्दा मानिसहरूले तिनीहरूलाई यसो भन्दै इन्कार गर्थे, तिमीहरू पनि यस्तो अनौठो धर्मलाई विश्वास गर्छौ। यद्यपि 3,000 अप्रत्याशित रूपमा पश्चात्ताप गरेर बप्तिस्मा लिए। प्रेरित अध्याय 6 एक पटक हेरौँ, अध्याय 6 पद 1 हेरौँ। ती दिनमा जब चेलाहरूको सङ्ख्या के हुँदै गएको थियो, बढ्दै गएको थियो। परमेश्वरले दिनहुँ आशिष दिनुभएकोले तिनीहरूको सङ्ख्या वृद्धि हुने कुरा निश्चित थियो। पद 7 हेरौँ, परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरुसलेममा अत्यन्तै बढ्यो। पूजाहारीहरूमध्ये धेरैजनाले के गरे? यस विश्वासलाई ग्रहण गरे। कसैले कल्पना समेत नगरेका पूजाहारीमध्येका धेरैजना सत्यतामा आज्ञाकारी भएर समर्पित हुने जस्तो असाधारण र उल्लेखनीय घटनाहरू क्रमशः घट्न थाले। त्यति छोटो अवधिमै सुसमाचार विस्फोटक रूपमा फैलिएकोले त्यस समयमा स्थापित यहुदी धर्म एकदमै तनावग्रस्त बनेको थियो। तिनीहरूले यसरी सोचे, यस्तै भइरह्यो भने सबैजनाले येशूलाई विश्वास गरेर तिनीहरूसँग सामेल हुनेछन्, यस्तो हुन दिनु हुँदैन। त्यसैले तिनीहरूले प्रेरितहरूको प्रचार कार्यमा बाधा पुर्याउन सुरु गरे। अध्याय 4 पद 17 वचन हेरौँ, तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। प्रेरितहरूले येशूख्रिष्टको नाउँमा पश्चात्ताप गर र बप्तिस्मा लिएर पाप क्षमा पाऊ भन्दै मुक्तिको घोषणा गरेकाले असङ्ख्य मानिसहरू मुक्तिमा सहभागी भए। यो देखेर यहुदी धर्मका मानिसहरूले ठूलो सङ्कटमा परेको महसुस गरे। तिनीहरूले मानिसहरूमाझ यो कुरा अझ बढी फैलिन नदिनको निम्ति प्रेरितहरूलाई चेतावनी र धम्की दिए अनि तिनीहरूले सुसमाचारमा बाधा पुर्याउन सक्दो प्रयत्न गरे। फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र युहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ।
येशूज्यू पक्राउ पर्नुभएको देखेपछि तिनीहरूले म येशूज्यूलाई चिन्दिन भनेर विगतमा भनेका थिए। यद्यपि कुनै समयमा उहाँलाई इन्कार गरेको ओठले नै साहसका साथ उहाँको गवाही दिएको थियो। दाजुभाइ दिदीबहिनीहरू, हामीहरू साहसी हुनुपर्छ। हामीले पवित्र आत्माद्वारा साहस प्राप्त गर्नुपर्छ। यस पवित्र आत्माको युगका मुक्तिदाता को हुनुहुन्छ होला? नयाँ नाउँ ख्रिस्ट आनसाङ होङज्यू र नयाँ यरुसलेम स्वर्गीय माता हुनुहुन्छ। हामी सबैले साहसका साथ उहाँहरूको विषयमा गवाही दिनुपर्छ। तसर्थ परमेश्वरले भजन सङ्ग्रहमा के गर भन्नुभएको छ त? परमेश्वरमा गर्व गर भन्नुभएको छ। पहिला हाम्रो हृदय रित्तो थियो, तर परमेश्वरले हाम्रो हृदयलाई पवित्र आत्माले भरिदिनु भएर उहाँप्रति गर्व गर्न सक्ने बनाइदिनु भएको छ। यो नै परमेश्वरले गर्नुभएको कार्य हो। पिताको युगमा पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले यहोवा परमेश्वरमा गर्व गरे, अनि पुत्रको युगमा पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले येशू ख्रीष्टमा गर्व गरे। त्यसो भए पवित्र आत्माको युगमा चाहिँ के गर्नुपर्छ होला त? यो युगमा पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले पवित्र आत्मा र दुलही हुनुभएका स्वर्गीय पिता आनसाङ होङज्यू र नयाँ यरुसलेम स्वर्गीय मातामा गर्व गर्नुपर्छ। बोतलमा के छ भन्ने कुराको आधारमा त्यसको घटनाक्रम र नाम फरक हुन्छ। के हामीहरू स्वर्गको उत्तराधिकार पाउने परमेश्वरका सन्तानहरू होइनौँ र परमेश्वरले हामीलाई आफ्ना सन्तानको रूपमा छाप लगाउनु भएको छ भनेर घोषणा गर्नुभएको छ? वर्तमान समयमा परमेश्वरबाट पवित्र आत्मा पाएका मानिसहरूले यसलाई प्रयोग नगरिकन आफूभित्र मात्र सीमित राखे भने त्यसले आफ्नो उद्देश्य पूरा गर्न सक्दैन। हामीले पवित्र आत्मालाई सक्रियतापूर्वक प्रयोग गर्नुपर्छ। पत्रुसले पवित्र आत्मा पाएर तुरुन्तै प्रयोग गर्दा 3,000 जना आत्माहरूले पश्चात्ताप गरेर मुक्ति पाएको आश्चर्यजनक घटना देख्न सकिन्छ। हामीले परमेश्वरमा गर्व गर्नुपर्छ भनेर भजन सङ्ग्रह अध्याय 20 सिकाइदिनु भएको वचनसँगै हेरौँ। भजन सङ्ग्रह अध्याय 20 पद 7 हेरौँ। अध्याय 20 पद 7 हेरौँ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा के गर्छौँ? भरोसा गर्छौँ। मानिसहरूले आफ्नो रथ, घोडा, धन सम्पत्ति वा शैक्षिक उपलब्धिमा गर्व गर्ने गर्छन्। यो संसारमा मानिसहरूले गर्व गर्ने कुराहरू धेरै छन्। कसैले आफ्ना सन्तानहरूमा गर्व गर्छन्, कसैले आफ्नो जीवनसाथीमा गर्व गर्छन्, त कसैले अन्य उपलब्धिहरूमा गर्व गर्छन्। तर परमेश्वरबाट पवित्र आत्मा पाएका मानिसहरूले परमेश्वरमा गर्व नगरी बस्नै सक्दैनन्। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। भजन सङ्ग्रह अध्याय 34 हेरौँ। भजन सङ्ग्रह अध्याय 34 पद 2 हेरौँ। मेरो प्राणले परमप्रभुमा के गर्नेछ? गर्व गर्नेछ, अर्थात् प्रशंसा गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। हामीले थाहा नपाए तापनि यस संसारमा असंख्य दुखी आत्माहरू छन्। हामीले गर्व गरेर घोषणा गर्ने परमेश्वरको नाउँ सुनेमा बल्ल त्यस्ता दुखी आत्माहरूले पश्चाताप गर्न सक्नेछन् र परमेश्वरतिर फर्कन सक्नेछन्। यसरी परमेश्वरले तिनीहरूको निम्ति मुक्तिको प्रणाली बनाउनुभयो। येशूज्यू क्रुसमा टाँगिनु भएपछि त्यस बेलाका चेला र सुरुको मण्डलीका सन्तहरूले सधैँ ढोका बन्द गरे, किनभने तिनीहरू रोमी सैनिक र यहुदीसँग एकदमै डराउँथे। तिनीहरू बाहिरी संसारबाट टाढा रहे र एक अर्काको ख्याल गर्दै होसियार रहे। यद्यपि येशू ख्रीष्ट तेस्रो दिनमा मृतकहरूबाट पुनरुत्थान हुनुभएको र 40 दिनमा जैतुन डाँडाबाट स्वर्ग उचालिनु भएको दृश्य तिनीहरूले देखेका थिए, अनि 50 दिन अर्थात् पेन्टिकोसको दिनमा चाहिँ परमेश्वरले मर्कुसको माथिल्लो तलामा भेला भएका सन्तहरूमाथि पहिलो झरीको पवित्र आत्मा बर्साइदिनुभयो। त्यसपछि सन्तहरू परिवर्तन भए र तिनीहरूले यसो भने, अब प्रान्त हामीहरू लुकेर जिउने छैनौँ। सत्यताको बत्ती ओछ्यानमुनि लुकाउनु हुँदैन, तर सबै मानिसहरूलाई उज्यालो होस् भनी सामदानमा राख्नुपर्छ।
यसरी पत्रुसदेखि लिएर सबै प्रेरितहरू र सुरुको मण्डलीका सबै सन्तहरूले येशूज्यू नै मसीह हुनुहुन्छ भन्ने सुसमाचार सुनाउन र घोषणा गर्न कहिले छोडेनन्। पुत्रको युगका मुक्तिदाताको विषयमा गर्व गर्न तिनीहरू कदापि हिचकिचाएनन्। तसर्थ यस पवित्र आत्माको युगमा जिइरहेका हामीहरूले मुक्तिदाता हुनुभएका आनसाङ होङज्यू र नयाँ येरुसलेम स्वर्गीय मातामा सुरुको मण्डलीका सन्तहरूले भन्दा अझ जोसका साथ गर्व गर्नुपर्छ, किनभने पवित्र आत्माको युगमा पवित्र आत्माको शक्ति चाहिँ सुरुको मण्डलीको समयभन्दा सात गुणा बढी शक्तिशाली छ। परमेश्वरले हामीलाई सात गुणा बढी शक्तिशाली पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभएकोले हामीले सत्यताको ज्योतिलाई सुरुको मण्डलीका सन्तहरूले भन्दा सात गुणा बढी चम्काउनु पर्छ। अध्याय 34 पद 2 हेरौँ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। यो नै हामीले वर्तमान समयमा गर्नुपर्ने कार्य हो। यर्मिया अध्याय 9 हेरौँ। अब उपरान्त हाम्रा बत्तीहरू घरभित्र लुकाएर राख्नुहुँदैन, तर सबै मानिसहरूले देखुन् भनेर चम्काउनुपर्छ। यर्मिया अध्याय 9 पद 23 हेरौँ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्। म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। के बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ र के बलियो मानिसले आफ्नो बलमा वा धनी मानिसले आफ्नो धनमा घमण्ड गर्नुपर्छ भनेर भन्नुभएको छ र जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस् भनेर परमेश्वरले भन्नुभयो। आज सियोनका सबै परिवारहरूले आआफ्नो रित्तो बोतलमा पवित्र आत्मा भर्नुभएको छ। त्यसो भए हामीले कसमा गर्व गर्नुपर्छ होला? हामीले परमेश्वरमा गर्व गर्नुपर्छ। यसो गरेमा बल्ल विश्वभरिका असङ्ख्य दुःखी आत्माहरूलाई पुनर्जीवित गराएर तिनीहरूमा खुसी, आशा र उज्जवल भविष्य ल्याउन सकिनेछ। यस पृथ्वीमा साँचो ज्योतिको रूपमा आउनुभएका ख्रिस्ट आनसाङ होङज्यू र नयाँ येरुसलेम स्वर्गीय माता कहाँ आएमा मात्र अन्धकार र कठिन अवस्थामा रहेका सबै मानिसहरू मुक्तिको आशिष प्राप्त गरी अनन्त स्वर्गीय गृहनगर फर्कन सक्नेछन्। यो यात्रामा सम्पूर्ण मानव जातिलाई डोर्याउने सियोनका सबै परिवारहरू भइदिनुहुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।